नमस्कार, म सुमित्रा। नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई 2077 साल असार 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफल बताउनेछु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिन्ह टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। यसबाट तपाईँहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका साप्ताहिक फलहरू। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरू माझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्म मिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98422197735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद। मेष राशिका लागि यो साता सबल रहनेछ। मेष राशिका लागि यो साता सुरमा भाग्य स्थानमा चन्द्रमाको गोचर रहने हुनाले आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। नयाँ व्यक्तित्वहरूसँग परिचय हुने अवसर जुट्नेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। साथीभाइको साथ र सहयोगले मन प्रसन्न रहनेछ। प्रिय मित्रहरूसँग भेटघाट गरी रमाइला पलहरू बिताउन सक्नुहुनेछ। यो साता आमदानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। विद्यार्थीको पढाइका लागि सकारात्मक समय रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। तपाईँको लागि यो साता शनिबार तुलनात्मक रूपमा कमजोर दिन रहनेछ। यो दिन अनावश्यक खर्च एवं बिना अर्थको यात्रा हुने योग रहेको छ। मेष राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि जय महाकाली मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। वृष राशिका लागि यो साता मिश्रित रहेको छ। साताको सुरुवातको दिन आइतबार केही कमजोर भए पनि अन्य दिनहरू भने सकारात्मक रहेका छन्। आइतबार अनावश्यक चिन्ता बढ्ने तथा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। सचेत रहनुहोला। सोमबार मध्याह्नदेखि अवस्थामा सुधार आउनेछ। पारिवारिक जीवन उत्तम रहनेछ। विशेष गरी आफ्नो जीवन साथीसँग महत्वपूर्ण विषयमा छलफल हुने योग रहेको छ भने घनिष्ठता अझै बढ्नेछ। यो साता कुनै नयाँ योजना बनाई लागू गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सबल रहनेछ। अचानक आमदानीको क्षेत्रहरू देखा पर्नेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्नो परिवारबाट सानो सानो कुरामा पनि चासो र सहयोग रहनेछ। वृष राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम विष्णुय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ।
मिथुन राशि, मिथुन राशिका लागि यो साता सकारात्मक रहनेछ। साताको सुरुमा सप्तम भावमा चन्द्रमाको गोचर रहनाले दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ। एक आपसमा विश्वास बढ्नेछ। साझेदारीका कार्यबाट फाइदा हुनेछ। आर्थिक अवस्थामा सामान्य उतार चढाव रहनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धीहरू बलवान देखिन सक्नेछन्। सोमबार र मंगलबारका दिन विरोधीहरूले तपाईँको विरुद्ध षड्यन्त्र रच्न सक्नेछन्, तर परिवारको साथ र सहयोगले आत्मविश्वास पनि कायम नै रहनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। प्रेमीहरूका लागि भने यो साता मिश्रित रहनेछ। सामान्य विवाद पर्न सक्नेछ। त्यस्तै अध्ययन कार्य सफल रहनेछ। बुधबारदेखि साताको अन्त्यतिरको दिनहरू शुभ रहनेछन्। मिथुन राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम ब्रीम बृहस्पते नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, कर्कट राशिलाई यो साता शुभ रहेको छ। शत्रुहरू पराजित हुनेछन्। तपाईँको विरुद्ध चालिएका योजना सफल हुने छैनन्। तपाईँले कुनै नयाँ योजना बनाई अगाडि बढ्न सक्नुहुनेछ। आमदानीका नयाँ स्रोतहरू देखिनेछन्। त्यसैले आर्थिक अवस्था सबल रहनेछ। नयाँ क्षेत्रमा काम गर्ने अवसर जुट्नेछ। साथीभाइ एवं परिवारसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। विद्यार्थीको पढाइमा सफलता प्राप्त हुने साता रहनेछ। विशेष गरी बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिन रहनेछन्। यी दिनहरूमा अनावश्यक खर्च बढ्ने र स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि श्री गणेशाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, सिंह राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। पञ्चम भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुनेछ। तपाईँको बौद्धिक तथा सृजनात्मक क्षमता सबल रहनेछ। अध्ययनमा मन लाग्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। तपाईँको कार्यमा सन्तानलाई संलग्न गराउनु शुभ हुनेछ। कार्यस्थलमा सहकर्मी बीच सद्भाव र सहयोग आदान प्रदान हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। यो साता साग सब्जी तथा तरल पदार्थसँग सम्बन्धित कारोबारबाट बढी लाभ हुने देखिन्छ। त्यस्तै प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। आफ्नो जीवन साथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। पढाइ कमजोर हुनाले विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक देखिन्छ। यो साता तुलनात्मक रूपमा शनिबार भने कमजोर दिन रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम कुल देवताय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, कन्या राशिका लागि यो साता उत्तम रहनेछ। सुरुको दिन आइतबार तुलनात्मक रूपमा कमजोर दिन रहे पनि साताका अन्य दिनहरू शुभ रहनेछन्। नयाँ परिवेशमा कार्य गर्ने अवसर जुट्नेछ। नयाँ व्यक्तित्वसँग परिचय भई घनिष्ठता बढ्न सक्नेछ। साथीभाइसँगको सहकार्यमा महत्वपूर्ण कार्य सम्पन्न हुनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। यो साता इज्जत र प्रतिष्ठा बढ्नेछ। विद्यार्थीको पढाइमा यो साता महत्वपूर्ण सुधार हुने देखिन्छ। शिक्षकबाट समेत राम्रो सहयोग हुन सक्नेछ। यो साता व्यापार व्यवसायमा प्रतिफलयुक्त साता रहनेछ। नोकरी गर्नेहरूको लागि पनि शुभ समय रहनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्य गर्नु अगाडि ओम वासुदेवाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, तुला राशिका लागि यो साता उत्तम रहेको छ। यो साता तपाईँको साहस तथा पराक्रम बलियो हुनेछ। आत्मविश्वास उच्च रहनाले कतिपय कठिन कार्यलाई समेत पार लगाउन सक्नुहुनेछ। सामाजिक एवं बौद्धिक क्रियाकलापबाट तपाईँको इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी आफ्नो सन्तान एवं आफूभन्दा कनिष्ठ व्यक्तिको साथ र सल्लाह महत्वपूर्ण साबित हुनेछ। साझेदारीको कार्यबाट मनज्ञ आमदानी हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। साथीभाइबाट उचित सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। तपाईँका लागि तुलनात्मक रूपमा सोमबार र मंगलबार भने कमजोर दिनहरू रहनेछन्। तुला राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि श्री गणेशाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिका लागि यो साता सकारात्मक रहनेछ। साताको सुरुवातमा चन्द्रमाको गोचर धन स्थानमा रहने हुनाले भोलिको प्रभाव बढ्ने एवं प्रशस्त धन आर्जन हुने साता रहनेछ। उच्च पदस्थ व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विशेष गरी दुग्ध तथा तरल पदार्थको कारोबारबाट उचित मुनाफा आर्जन हुनेछ। परिवारमा मेलमिलाप कायम रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। अध्ययन कार्यमा गुरुवर्ग एवं आफ्ना साथीको सहयोग प्राप्त हुनेछ। आत्मविश्वास बढी भएर अरूले घमण्डी बन्न सक्नेछन्। आफ्नो बोली र व्यवहारमा सजग रहनु होला। शनिबार भने तुलनात्मक रूपमा कमजोर
दिन रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम सोम सोमाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, यो साता तपाईँको साताको सुरुवात शिरमा चन्द्रमाको गोचरबाट हुनेछ, जसले गर्दा यो साता शुभ समय रहनेछ। आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। आफ्ना साथीभाइबाट महत्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। सब्जी तथा कृषि सम्बन्धी सामग्रीको व्यापार व्यवसाय बढी लाभदायक हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्ना प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। कुनै नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। यो साता तुलनात्मक रूपमा तपाईँका लागि शनिबार भने कमजोर दिन रहेको छ। यो दिन कुनै पनि महत्वपूर्ण कार्यको सुरुवात नगर्न उत्तम हुनेछ। धनु राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि लक्ष्मी माताको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि, मकर राशिका लागि यो साता शुभ रहनेछ। मकर राशिका लागि यो साता सुरुवातका दिन आइतबार कमजोर दिन रहे पनि अन्य दिनहरू भने उत्तम रहेका छन्। यो साता नोकरीमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। सहकर्मी साथीसँग रमाइलो वातावरणमा कार्य गर्ने अवसर जुट्नेछ। यो साता बौद्धिक क्रियाकलापबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। आमदानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। विद्यार्थीको पढाइमा मन चाहनेछ। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्ना सुख दुःखका क्षणहरूमा प्रेमीको साथ रहनेछ। यस्तै मकर राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम गण गणपताय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, कुम्भ राशिका लागि साताको सुरुमा चन्द्रमाको गोचर लाभ स्थानमा रहने हुनाले तपाईँका लागि यो साता महत्वपूर्ण हुने देखिन्छ। आइतबार अचानक अर्थ लाभ हुने योग छ। यो साता धन आर्जन हुने र खर्चको मात्रा पनि घट्ने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट प्रशस्त लाभ हुनेछ। आफ्नो माता पिताको आशीर्वाद एवं मार्गदर्शन लिएर कुनै पनि कार्यको सुरुवात गर्नु भएमा सफलता प्राप्त हुनेछ। यसले परिवारमा आपसी सम्बन्ध थप मजबुत बनाउन सहयोग पुग्नेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमी सँगको सल्लाहमा कुनै नयाँ योजना बन्ने योग रहेको छ। सोमबार र मङ्गलबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। यी दिनमा अनावश्यक खर्च बढ्ने एवं आर्थिक कारोबारमा गिरावट आउन सक्नेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। मीन राशि, मीन राशिका लागि यो साता शुभ रहने देखिन्छ। साताको सुरुवातमा चन्द्रमाको गोचर कर्म स्थानमा रहने हुनाले प्रभावशाली हुनेछ। विशेष गरी नोकरी तथा व्यापार व्यवसायका क्षेत्रमा सफलता मिल्नेछ। अधुरा रहेका कार्यहरू पूरा हुनेछन्। कुनै पनि कार्य सम्पन्न गर्न तपाईँको आत्मविश्वास उच्च रहनेछ। यो साता कृषि जन्य उत्पादन तरल पदार्थहरू जस्तै दुध फलफुल जस्ता पेय पदार्थको कारोबार बढी फाइदाजनक देखिन्छ। यो साता प्रेम तथा पारिवारिक जीवन उत्तम रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनमा खर्च र चिन्ता बढ्न सक्नेछ। यी दिनमा कुनै पनि महत्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ। मीन राशि हुनेहरूका लागि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्कनु अघि वा कुनै महत्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि ओम नमः शिवाय मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।